प्राविधिक मूल्याङ्कन बिना 40 लाखको लागतमा 2054 सालमा रामेछापको रामेछाप नगरपालिका वडा नम्बर 8 बाबिया खर्कको माथिल्लो भागमा बनेको प्लास्टिक पोखरी प्रयोगविहीन बनेको छ। अध्ययन बिना पहुँचको भरमा 50 लाख लिटर भन्दा बढी क्षमताको प्लास्टिक पोखरी निर्माण गरिएको भए पनि पोखरीमा आउने पानीको स्रोत नहुँदा हालसम्म प्रयोगमा आउन नसकेको हो। डेनिस दूतावासको सहयोगमा मलायागिरी विकास केन्द्र मार्फत विक्रम सम्बत 2054-55 सालमा 40 लाख रुपियाँको लागतमा बनेको पोखरी निर्माण भएदेखि अहिलेसम्म पनि स्थानीयले प्रयोग गर्न पाएका छैनन्, जसकारण 25 वर्ष अगाडि आफ्नो बारीमा प्लास्टिक पोखरीमा जम्मा भएको पानी सिंचाइ गर्ने माथिल्लो बाबिया खड्कका स्थानीयहरूको सपना सपनामै सीमित भएको छ। यो 2054-55 सालमा त्यतिखेर नेपालकै सन्दर्भमा नयाँ थियो र यो प्लास्टिक पोखरी रामेछापको यो नगरपालिका अहिले तत्कालीन साबिकको गाउँपालिका रामेछाप गाउँ विकास समिति यो वडा नम्बर अहिलेको 8 नम्बरमा जुन बनेको प्लास्टिक पोखरी त्यतिखेर नेपालकै सन्दर्भमा नयाँ थियो। प्लास्टिक पोखरी बन्ने कुराहरू आए बने हामीलाई पनि धेरै खुसी लागेको थियो। अब हाम्रो गाउँको शिरमा प्लास्टिक पोखरी भयङ्कर प्लास्टिक पोखरी बन्यो, यो करिब 50 लाख क्षमताको प्लास्टिक पोखरी होला बन्यो भने हामीलाई पनि खुसी लागेको थियो। यसको लक्ष्य योभन्दा मुन्तिरका जसो जमिनहरूमा सिँचाइ गर्ने भनेर त्यतिखेर तत्कालीन यसको संरक्षक दलले अगुवाई गर्यो, हिरेन प्रसाद पौडेलले हामीलाई त्यो जानकारी गराउनुभएको थियो। आकाशे पानीलाई सङ्कलन गरेर 500 रोपनी भन्दा बढी जमिन सिँचाइ गर्ने उद्देश्यले बनेको पोखरीमा पानी नजम्दा प्रयोगविहीन बनेको हो। त्यसबेला ठूलो लगानीमा पोखरी निर्माण भएको भए पनि उक्त पोखरीमा पानी जम्मा नभएको स्थानीयले बताएका छन्। यो चाहिँ मलाईगिरी पानी प्लास्टिक पोखरी हो। यो पोखरी चाहिँ खास गरी के हो भने जमिनमा परेको पानीलाई सङ्कलन गरेर सिँचाइ गर्ने उद्देश्यले बनाएको यो प्लास्टिक पोखरी हो। यस जमिनमा तल जमिन तयार गरेर त्यसमाथि प्लास्टिक ओछ्याइएको छ। त्यो प्लास्टिकको आयु झन् झन् 50 वर्ष छ भनेर त्यति बेला भनेको थियो बनाउनेले, र त्यो प्लास्टिकभन्दा माथि फेरि माटो थुपारेर यसलाई निर्माण गरिएको हो। यसको मतलब पानी सिपेज नहोस् भन्ने उद्देश्य हो एउटा। गलत स्थानमा पोखरी निर्माण भएको कारण लगानी गरेर पोखरीबाट कुनै उपलब्धि हुन सक्ने अवस्था नरहेको नगरपालिकाले जनाएको छ। हाम्रो रिसोर्स भनेको आकाशमा परेको पानी र बगेको पानीको भल स्रोत जम्मा गरेर प्रयोगमा ल्याउने हो, त त्यसको क्षेत्रफलै छैन, भूगोलै छैन। यति ठाउँमा चाहिँ पानी जम्मा भन्छ, त्यहाँ धेरै पानी जम्मा भयो भने त्यो पोखरी पनि भरिँदैन, बर्खाभरिको त्यो वरिपरिको स्रोतले भरिँदैन। त्यस कारणले त्यो पोखरी बनाउनु पर्थ्यो। उहाँको लक्ष्य उहाँको नीति राम्रो छ, नराम्रो म भन्नु मिल्दैन। उहाँले अलि तल त्यसभन्दा 100 मिटर तल जति सारेर खनिदिएको भए र बनाइदिएको भए त्यसले राम्रो उपलब्धि दिन्थ्यो। बिना अध्ययन निर्माण गर्दा प्लास्टिक पोखरी मात्र नभई धेरै योजनाहरू प्रयोगविहीन अवस्थामा छन्। सम्बन्धित निकायले पहुँचको भरमा नभई विस्तृत अध्ययन गरेर लगानी गर्ने हो भने मात्र त्यसको उपयोग हुन सक्छ। माउन्टेन टेलिभिजन एचडीका लागि रामेछाप सहकर्मी कुमार श्रेष्ठको रिपोर्ट।